तपाई उज्यालो रेडियो नेटवर्क सुन्दै हुनुहुन्छ। अब सुरु हुन्छ कार्यक्रम देश परदेश। देश परदेश नेपाल सरकार र स्विस सरकार बीच भएको द्विपक्षीय सम्झौता अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व र हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामीसँग सहकार्य गरी उत्पादन गरिएको हो। नमस्कार। कार्यक्रम देश परदेशमा मिलन तिमिल सिन्हा र सञ्जिता देवकोटाको स्वागत छ। हरेक मंगलबार यसै समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन र फेसबुक लाइभबाट देश परदेश कार्यक्रम एकसाथ प्रसारण हुन्छ र यसको पुनः प्रसारण बुधबार बेलुकी 5:20 मा पनि सुन्न सकिन्छ। जसरी उड्ने चरी लडेर मर्दैन, हातमा सिप हुने मानिस पनि भोको पर्दैन। देशमा होस् या विदेशमा सिप जहाँ र जहिले पनि काम लाग्छ। तर सिप र जाँगर छैन भने परदेशमा मात्र होइन, देशमा पनि दुःख पाइन्छ। देशमै केही गर्न होस् या वैदेशिक रोजगारीमा जान सिप सिक्ने चाहना भएका मानिसले देशभित्रै विभिन्न सिपमूलक तालिमहरू निशुल्क पाउँछन्। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका र विदेशबाट फर्किएका नेपालीलाई सुरक्षित आप्रवासन परियोजना सामी र वैदेशिक रोजगार बोर्डले विभिन्न खालका सिप सिकाउन निशुल्क तालिम दिन्छन्। आज हामी सामी परियोजना र वैदेशिक रोजगार बोर्डले दिने सिपका निशुल्क तालिम बारे कुरा गर्छौं। आज हामीले सुरक्षित आप्रवासन परियोजना सामी मार्फत निशुल्क सिप तालिम लिइरहेका युवालाई तालिम स्थलमै भेटेर कुरा गरेका छौं। केही सिप सिकेर जाँदाखेरि आफूलाई कन्फिडेन्ट भएपछि सक्षम छौं भनेर गइसकेपछि केही सजिलो होला भन्ने एउटा मैले आशा लिएको छु। अहिले सिकेको सिप र विदेशको 10 वर्षे अनुभवपछि अहिले अरूलाई सिप सिकाउने बझाङका प्रकाश बहादुर बोगटीको भनाई पनि आजको कार्यक्रममा समावेश छ। सिप सिकेर जाऊ, सिप भएपछि जहाँ गए पनि मान्छे भोको मर्दैन। आफूसँग सिप भएपछि चरी चाहिँ लोटेर मर्दैन। सर हेर्नु, पहिला आफूसँग हुनु पर्यो, सिप हुनु पर्यो। सामी परियोजना मार्फत निशुल्क लिन पाइने तालिम र सिप बारे परियोजनाकी सिप विकास संयोजक सुनिला बानियासँग कुराकानी गरेका छौं। जोसँग चाहिँ अलरेडी पासपोर्ट छ वा पासपोर्ट अप्लाई गरेको रसिद छ भने उहाँ चाहिँ हाम्रो तालिमको लागि चाहिँ उपयुक्त हुन्छ। अनि वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग बोर्डले प्रदान गर्ने निशुल्क सिप के हुन् भन्ने बारे सोधेका छौं। तर यी सामग्री प्रस्तुत गर्नु अघि सुनौ सिपको महत्व बुझाउने यो छोटो गीत। सिकौं दक्ष बनो कहिल्यै जान्न खेर। सिप सँगै मेहनत, सिप सँगै मेहनत गरौँ बहेर। जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ। हो जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ। मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ। स्वदेश या विदेशमा जहाँ रहे पनि, दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। सँगै मेहनत, सिप सँगै मेहनत गरौँ बहेर।
सिपसँगै मेहनत गरौँ अब हेरौँ, सिपसँगै मेहनत गरौँ अब हेरौँ। सिप सिक्न अभिप्रेरित गर्ने यो गीत सुनेपछि अब कार्यक्रममा सिप सिकिरहेका युवाहरूका कुरा सुन्न लागौं तालिम सेन्टरतिर। यो काठमाडौँको मनमैजुमा रहेको बीसीटीसी ट्रेनिङ सेन्टर हो। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेकाहरूलाई यहाँ स्काफोल्डिङको तालिम दिइन्छ। ट्रेनिङ सेन्टर भरिभराउ छ। 25-26 जनाको समूह छ। सबैको टाउकोमा हेलमेट छ। सबैले अनुहारमा फेस सिल्ड र मुखमा मास्क लगाएका छन्। हातमा पन्जा र खुट्टामा सेफ्टी बुट लगाएर फलामका डन्डीमा नट बोल्ट कसिरहेका छन्। कोही भने फलामका डन्डीहरू जोडेर खट निर्माण गर्दैछन्। सबैजना स्काफोल्डिङको काम सिक्नमा व्यस्त छन्। सबैको अनुहारमा एक प्रकारको उत्साह देखिन्छ। म एकजनासँग कुरा गर्ने प्रयास गर्छु। तपाईँ मुस्कुराइरहनु भएको छ। तपाईसँगै कुरा गरौँ न है त। मेरो नाम नरेश बोरा, डोटी जिल्ला, सिकन्दर 11 मलिसा। तपाईँले यहाँ सिप सिक्न आउनु भएको छ, स्काफोल्डिङ सिकिराख्नु भएको छ। यो सिकौँ भनेर किन लाग्यो? कसरी तपाईँले यो सिक्नुपर्छ भन्ने कुरा कहाँबाट थाहा पाउनुभयो? पहिलो एकचोटि विदेश जाँदाखेरि बिना सिपको कुनै मान्छे काम गर्ने अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर अर्कोचोटि जाँदाखेरि के नयाँ सिप आफूलाई सिप सिकेर गयो भने के काममा पर्फेक्ट हुन्छ भन्नको लागि अहिले 1 महिनाको लागि सिप तालिम सिकिरहेको छु। पहिला कुन देश जानुभएको थियो? अहिले मलेसिया गएर आएको। त्यहाँ खासै राम्रो नभएर अहिले फेरि अर्को देश गएर कुनै देशको लागि ट्राई गर्न लाग्यो। फेरि के सिप सिकौँ भनेर फेरि यता आएको। तपाईँले कहाँबाट जानकारी पाउनुभयो यसको बारेमा चाहिँ सिप सिकाउँछन् है भनेर? पहिले म काठमाडौँ बस्थेँ भन्दा मलाई खासै थाहा थिएन। एउटा भाइले काठमाडौँमा खाना बस्नसहित सिप सिकाएर चाहिँ वैदेशिक रोजगारहरू जानको लागि भनेर भाइमाबाट सुनेर यता आएको। सिप नसिक्दाखेरिमा चाहिँ दुःख पाएको अनुभव थियो, त्यो अनुभव बताइदिनु। पहिले दुःख पाउँदाखेरि मैले 14 महिना बस्दाखेरि टपिकल ग्रिन भनेर एग्रिकल्चर हुन लागेको थियो। टमाटरहरू प्याकिङ गर्ने भनेर त्यहाँ लाँदाखेरि गाडामा लगेर हाल्दाखेरि सुरुको मस्त नराम्रो लागिरहेको थियो। 10 घण्टा जो काम भनेको स्यालेरी अनुसार केही पनि थिएन। मैले फर्किन धेरै ट्राई गरेँ, नसकेर फेरि म 1 वर्षको भिसा सकेर फेरि फिर्ता आएको। तर गाह्रो त गाह्रै हुन्छ सुरुमा। सिप सिकेपछि चाहिँ सजिलो हुन्छ भन्ने तपाईँलाई लागेको छ? अहिले केही सिप सिकेर जाँदाखेरि आफूलाई कन्फिडेन्ट भएपछि सक्षम छु भनेर गइसकेपछि केही सजिलो होला भन्ने एउटा मैले आशा लिएको छु अहिले। हस्, धन्यवाद। धन्यवाद। विदेशमा सिप नहुँदा कल्पनै नगरेका दुःख र सङ्घर्ष भोग्नुपर्छ। वैदेशिक रोजगारीमा निर्माणको काममा जाने नेपाली श्रमिकहरू त्यहाँ ससाना घर निर्माण गर्न जाने होइनन्। ठूल्ठूला अपार्टमेन्ट र व्यापारिक भवन निर्माणमा जाने हुन्। त्यसको लागि स्काफोल्डिङको काम जानेको हुनुपर्छ। उता गर्ने काम यतैबाट सिकेर गएपछि सजिलो हुने र एक काम भनेर अर्को काममा लगाउने जस्ता ठगी भोग्नु पर्दैन। यहाँनिर एकजना अर्का साथी हुनुहुन्छ। निधारभरि पसिना लिएर उहाँ मलाई सुनिरहनु भएको छ। एकैछिन म उहाँतर्फै लाग्छु है त। तपाईँको नाम भन्नु? मेरो नाम माधव जोशी। घर कता? घर कैलाली, धनगढी उपमहानगरपालिका, वडा नम्बर 19। सिप सिकेरै जानुपर्छ विदेश भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँले यता सिकाउँदो रहेछ भनेर? मेरो एउटा साथी थियो यहाँ अगाडि आएको थियो, उसैले भनेर आएको। धेरै खबरहरू पाइएको छ होइन, नेपालीहरू विदेशमा गएर काम नपाएर यताउता भौतारेर एउटा काममा भनेर अर्को काममा लगेर अनि भौतारेको धेरै खबरहरू सुनेको छ। अनि साथीहरूले पनि सम्झाएको, विदेश गएको साथीहरूले पनि दुःख पाइन्छ भनेर सम्झाएको हुनाले सिप सिकेर नै जानुपर्छ भन्ने धारणा हो। यो भविष्यमा अब नेपालमा पनि यसको स्कोप राम्रो हुनाले होइन, यो सिकेर पछि विदेशबाट आएर पनि आफ्नै देशमा पनि केही गर्न सकिएला नि त भनेर यसको ट्रेनिङ लगिरहेको। अनि कस्तो लागिरहेछ त सिक्दाखेरिमा चाहिँ? सिकाइ कस्तो भइरहेछ? रमाइलो भइरहेछ सिकाइ त। काम गर्न मजाले काम गर्न सकिन्छ विदेशमा गयो भने जस्तो लाग्छ? हजुर, सकिन्छ मजाले। बीसीटीसी सेन्टरमा नरेश र माधवसँग कुराकानी गर्यौं। सुरक्षित आप्रवासन सामी परियोजना मार्फत उहाँहरू निशुल्क स्काफोल्डिङको तालिम लिइरहनु भएको छ। उहाँहरू जस्तै यहाँ तालिम लिने थुप्रै छन् जो सिप सिकेर दक्ष बनेपछि मात्रै रोजगारीका लागि विदेश जाने सोचमा छन्। सामी परियोजनाले नै निशुल्क प्रदान गर्ने अर्को सिप हो गार्मेन्टको। यो तालिम महिलाका लागि हो। अब लागौं ललितपुरमा रहेको एफ स्किल तालिम सेन्टरतिर। पुरुष हुन् या महिला, वैदेशिक रोजगारीमा जाने हो भने केही न केही सिप त सिकेरै जानुपर्छ। आफू पारङ्गत भएको क्षेत्रमा काम गर्न जाँदा सजिलो हुन्छ। अनावश्यक दुःख खेप्नु पर्दैन, कमाइ पनि राम्रै हुन्छ।
निर्माण लगायत फिजिकल इफोर्ट बढी लाग्ने क्षेत्रमा पुरुषहरू बढी जाने गरे पनि गार्मेन्ट, ब्युटी पार्लर, हाउसकिपिङ, गार्डनिङ लगायतका क्षेत्रमा महिलाहरूको आकर्षण बढी देखिन्छ। अहिले हामी ललितपुरको झम्सीखेलमा रहेको एफ स्किल ट्रेनिङ सेन्टरमा आइपुगेका छौं। यहाँ वैदेशिक रोजगारीमा जानेहरूलाई गार्मेन्ट सम्बन्धी तालिम प्रदान गरिन्छ। हालमा यहाँ पनि 25-26 जना महिला सिलाइ कटाई गरिरहेका छन्। कोही कैँची चलाइरहेका छन् भने कोही सियो धागो। भर्खरै सिक्न तालिम सेन्टरमा आइपुगेकाहरू भने कागजमा अभ्यास गरिरहेका छन्। हलको अगाडिको लहरको छेउमा एकजना दिदी हुनुहुन्छ। उहाँ मेसिनमा घोत्लिएर प्यान्टको खल्ती जस्तो केही सिलाइरहनु भएको छ। अब म उहाँको कुरा सुन्छु है त। मेरो नाम सरिता हुजे, म चाहिँ सिन्धुपाल्चोक मेलुन्जीबाट। वैदेशिक रोजगारीमा नै जाने भनेर सिप सिक्न आउनु भएको? हजुर, हजुर चाहिँ मेरो साथी एकजना चाहिँ पहिला नै ट्रेनिङ लिएर विदेश गएको थियो। अनि उसले चाहिँ तपाईँ विदेश जानुहुन्छ भने के अरे एसएसले चाहिँ यस्तो ट्रेनिङहरू दिन्छ, बस्नु खानु सबै सुविधा छ, जानु राम्रो हुन्छ गर्नको लागि भने। साथीहरू चाहिँ यता सिप सिकेर गएको उता राम्रो भए भएर तपाईँलाई नै सिप सिक्न उनीहरू यहाँ जानु भनेर अनि राम्रो हुन्छ भने जानु एकचोटि। अब आफ्नो सिप पनि हुन्छ केही भनेर त्यही अब गार्मेन्ट चाहिँ अब राम्रो हुन्छ, तपाईँ पनि राम्रो छ अरे भनिन्छ एफएसएलले। अनि बस्न खानदेखि ट्रेनिङ सबै फ्री छ नि त। अब अन्त अब कस्तो हुन्छ थाहा हुँदैन, त्यही भएर अब दोकानमा चाहिँ राम्रो नै हुन्छ, गार्मेन्टमा चाहिँ गयो भने अब त्यो पनि हुन्छ भन्ने कुराहरू भयो। अनि त्यो सिप सिक्यो भने दुःख पाइँदैन होइन? दुःख नि पाइँदैन। अनि आफ्नो हातमा कतिले विदेशबाट आएर पनि केही गर्छु भन्दा नि अब आफूलाई एउटा आफ्नो हातमा सिप हुन्छ नि त। कतिको सजिलो अप्ठ्यारो कतिको हुँदो रहेछ यसरी? सुरुमा चाहिँ कस्तो अब यहाँ अगाडि कहिले मेसिन चलाएको थिएन, त्यो सुरुमा चाहिँ कस्तो अब के अरे अब मेसिनमा बस्दा खुट्टा काम्ने अनि कस्तो डर लाग्यो जस्तो भयो थियो। अहिले त अब बानी भयो, सजिलै छ। अब पछिसम्म सबै जानिन्छ होला, सजिलो भइरहेको छ। मेम्बर हुन्छ, नजाने कुरो उहाँले राम्रोसँग बताइदिनुहुन्छ। हातमा सिप हुने हो भने विदेश नै जानुपर्छ भन्ने छैन। हातमा सिप र साथमा केही गर्ने आँट र जाँगर छ भने देशमै पनि केही गर्न सकिन्छ। सिप सिक्ने र सिपसँगै आफ्नो सुन्दर भविष्य बुन्ने सपना देखिरहेकाहरूका कुरा सुनेर अब म यहाँबाट फर्कने तयारी गर्दैछु। जाँदा जाँदै उदयपुरकी ज्योति रोकाका कुरा सुनौ। विदेश जानको लागि सिप सिकेर जाँदा दुःख हुँदैन भने सिप सिकेको हो। सिप सिकेर जाँदा सजिलो हुन्छ, आफूले दुःख पाइँदैन। अनि अरू काममा गयो भने चाहिँ दुःख पाइहाल्छ, आफ्नो सिप भएन भने। अब धेरै जस्तो कोठीमा जान्छ घरमा, त्यही भएर आफ्नो सिपमा गयो भने सजिलो हुन्छ भनेर। भर्खरै सुन्नुभयो सिप तालिम लिइरहेका युवाका कुरा। नेपाल सरकार र स्विस सरकार बीच भएको द्विपक्षीय सम्झौता अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व र हेल्बटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामीले वैदेशिक रोजगारीमा जाने तयारीमा रहेकाहरूलाई निशुल्क सिप तालिम प्रदान गर्छ। आफू जान लागेको देश र त्यहाँ गएर गर्ने काम अनुसारको सिप सिक्न यस्ता तालिम आयोजना गरिएका हुन्। हातमा सिप लिएर जाँदा विदेशमा काम गर्न सजिलो हुन्छ भने कमाई पनि आकर्षक हुन्छ। हातमा सिप भएका मानिसका लागि विदेशमा मात्र होइन देशमै पनि कामको कमी छैन। बझाङका प्रकाश बहादुर बोगटीको अनुभवले पनि यस्तै भन्छ। म चाहिँ सिप सिकेरै गएको थिएँ सर। अब अरूले पनि भने कि अब जहाँ गए पनि स्किलको कदर हुने हो। मान्छे अब देख्नमा यताउति जस्तै ह्यान्डसम भए पनि बडी बिल्डरै भए पनि उसँग सिप छैन भने उसको चाहिँ कुनै पनि भ्यालु हुँदैन। यदि मान्छे हेर्दाखेरि त्यस्तै मरन चियासे जे जस्तो छ उसँग सिप छ भने स्किलको कदर हुने हो सर। जहाँ पनि हेर्नुहोस् है, जस्तै हाम्रो घर चिन्ने मिस्त्री पनि पातलो छ यता छ तर उसँग सिप छ भने उसले कति भ्याडी खाइरहेको हुन्छ। तर त्यो उसीसँग मसला बनाउने मान्छेले अब यस्तो बडी सडी भएकोले कति खाइरहेको हुन्छ। तब त्यो हिसाबले अब त्यही परिवेशमा तर अब हामीले त त्यति साह्रो दुःख पाएनौँ सर। किनभने के सिप सिकेर जानुभएको? म पनि अब यही स्काफोल्डिङकै सिकेर उतिखेर हामीले 45 दिने ट्रेनिङ 9,000 रुपियाँमा गरिरहेको थियो सर। यो त हामीले अहिले यहाँ स्काफोल्डर मात्र सिकाइरहेको छौँ। तर यही संस्था मार्फत अब अरू कामहरू अरू सिपहरू पनि सिकाउनुहुन्छ। अनि चाहिँ विदेशमा तपाईँको अनुभव, त्यो 10 वर्षको अनुभव चाहिँ कस्तो रह्यो? छोटकरीमा बताउनु। अब 10 वर्षको अनुभव भन्दाखेरि त सर स्यालेरी कति थियो सुरु? हजुर, स्यालेरी तलब चाहिँ कति? स्यालेरी म स्टार्टिङमा जाँदाखेरि 1050 प्लस फुड
एकोमोडेसन सबै कम्पनीकै थियो सर उतिखेर है। अब हामी स्काफोल्डिङै, तर हाम्रो स्काफोल्डिङ डिभिजन नै थियो कतारमा। 10 वर्षसम्म तपाईँले चाहिँ स्काफोल्डिङकै काम गर्नु? स्काफोल्डिङ। अब फर्स्टमा चाहिँ हामी स्काफोल्डर बनेर गयौँ। त्यसपछि स्काफोल्डिङ ग्याङ लिडरमा कति वर्षमा प्रमोसन हुनु? म चाहिँ 2 वर्षमै हाम्रो 1050 बाट 1500 सेलरी भएको छ। तपाईँले कतिको लिडिङ गर्नु पर्थ्यो? अब त्यहाँ चाहिँ अब हामीले लिडिङ भन्नाले पनि सर अब 4 जनालाई आफूले चलाउनु पर्ने हुन्छ। एक ग्याङमा 4 जना हुन्छ, त्यो ग्याङलाई आफूले लिड गर्नुपर्ने हुन्छ सर। त्यहाँ अब कति बस्ने, अब विदेशमा बस्दा पनि 1 दशक त यतै बित्यो, बुढो भइयो। अब लाउला खाउला भन्ने उमेर अब उतिखेरकै थियो भनौँ न। 40 कटेसी रमाउला भने जस्तो होइन। अब त्यो भन्दा त अब यसो गरौँ भनेको सर। तर पनि अझ हाम्रो जसो गर्दा पनि हालिमेली उही के अझ फेरि चल यस्तो गर्नुभन्दा आफ्नै नेपालमा केही न केही गर्नुपर्छ भने अनि उताबाट आइसकेपछि गाउँमा अलिकता अपराधीको उसमा टिचिङ पनि गरेँ मैले हल्का फुल्का। अनि विदेशबाट चाहिँ कति सालमा आउनुभयो भन्नुभयो? म चाहिँ 2060 को अक्टोबरमा आएको छ। 16 पछि यता गर्न थाल्नु भएको छ? कति भयो? 2 सालसम्म एसोसिएर भएर काम गरेँ। उताबाट आउने बित्तिकै लगत्तै गर्नुभयो कि? लगत्तै भन्दा पनि उताबाट आइसकेपछि म अत्रियातिर गएँ अनि एउटा सानो घरेडी बनाएको थिएँ। त्यसमा घर बनाएँ यसैले 1-2 साल आफ्नो व्यवहारिक कामहरू। अब व्यवहारिक अनि पछि कस्तो लाग्छ अहिले? पहिला तपाईँ यही सिकेर जानुभएको थियो, तपाईँलाई कसैले सिकाएको थियो, यही सिकेर जानुभएको थियो, यही काम गर्नुहुन्थ्यो विदेशमा। अहिले चाहिँ त्यही काम तपाईँहरू सिकाइराख्नु भएको छ, शिक्षक जस्तो भएर चाहिँ आफ्नो विद्यार्थी जस्तो बनाएर उहाँहरूलाई सिकाइराख्नु भएको छ। उहाँहरू पनि अब भोलि पर्सि विदेश जालान्। कस्तो लाग्छ तपाईँलाई? मलाई एक हिसाबले भन्ने भनेपछि गर्व लाग्छ नि सर। हिजोको दिनमा हामीले पनि यही काम सिकेर अब जे जति मैले कमाएँ, जे गरेँ, जसो गरेँ, यही कामले गरेको सर मैले। मलाई मसँग अरू कुनै सिप पनि थिएन, केही पनि थिएन। मैले जे जति आज मसँग छ भनौँ, एउटा सानो घर भए पनि, घरेडी भए पनि, केटाकेटीलाई पढाए पनि यही कामले गरेको छ। त्यहाँ अरूहरूलाई हेर्दाखेरि जुन बिना सिप सिकेर गएको छन् तिनीहरूको त्यो अलपत्र परेकाहरूलाई हेर्दाखेरि त मैले यहाँ केटाहरूलाई पनि के भन्छु भने सिप सिकेर जाऊ। सिप भएपछि जहाँ गए पनि मान्छे भोको मर्दैन। आफूसँग सिप भएपछि चरी चाहिँ लोटेर मर्दैन सर। हेर्नु पहिला आफूसँग हुनु पर्यो, सिप हुनु पर्यो। तब आज पनि त्यही लाग्छ। हिजोको दिनमा म पनि एज ए स्टुडेन्ट भएर मैले पनि सिप सिकेको थिएँ। आज एज अ ट्रेनरको रूपमा काम गर्न पाउँदा मलाई पनि खुसी लागिरहेछ। सामीले वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेकाहरूलाई विभिन्न तालिम सेन्टरहरूसँग सहकार्य गरी खाने, बस्ने र आवास सहितको निशुल्क सिप प्रदान गर्छ। विदेश जाने तयारीमा रहेकाहरूले सामी मार्फत डकर्मी, प्लम्बिङ, सटरिङ, कार्पेन्टिङ, इलेक्ट्रिसियन, गार्मेन्ट लगायत 6 प्रकारका सिप सिक्न पाउँछन्। सामान्य लेखपढ गर्न जान्नेदेखि 10 कक्षासम्मको शैक्षिक योग्यता भएका व्यक्तिहरू तालिममा सहभागी हुन पाउँछन्। सामी मार्फत निशुल्क सिक्न पाइने सिप बारे थप जानकारी दिँदै हुनुहुन्छ परियोजनाकी सिप विकास संयोजक सुनिला बानिया। सामीले चाहिँ यो 2011 देखि नै सिप तालिमको चाहिँ सुरुवात गरेको छ र पहिला चाहिँ सामीले यो पोटेन्शियल माइग्रेन्ट वर्कर्सको लागि मात्रै यो वैदेशिक रोजगारमा जान चाहने कामदारहरूलाई मात्रै तालिम दिन्थ्यो भने हाल आएर कोभिडको कारणले धेरै कामदारहरू फर्किएपछि उहाँहरूलाई पनि तालिम दिने भनेर अहिले चाहिँ यो रिटर्निज फोकस्ड पनि ट्रेनिङहरू चाहिँ दिने भनेर चाहिँ यो अहिले चाहिँ हामी यो सालदेखि हामीले प्लानिङ छ र गर्ने प्रयासमा छौँ। यो तालिममा चाहिँ हाम्रो म सुरुमा यो पोटेन्शियल माइग्रेन्टको बारे नै म कुरा गर्छु। यो चाहिँ जो वैदेशिक रोजगारमा चाहनुहुन्छ र जोसँग चाहिँ अलरेडी पासपोर्ट छ वा पासपोर्ट अप्लाई गरेको रसिद छ भने उहाँ चाहिँ हाम्रो तालिमको लागि चाहिँ उपयुक्त हुन्छ होइन। किनकि उहाँ चाहिँ अल्टिमेटली विदेश जाने नै भनेर तालिम रोज्नु भएको छ। र अर्को कुरा चाहिँ उहाँहरूको उमेर चाहिँ 19 देखि 35 वर्षको छ भने पुरुषको हकमा र महिलाहरूको हकमा चाहिँ 30 वर्षसम्म 19 देखि 30 वर्षसम्मको महिलाहरूलाई चाहिँ यो तालिम चाहिँ प्रदान गरिएको छ अहिले। र यो जुन चाहिँ सामीको यो पोटेन्शियल माइग्रेन्ट वर्कर्सहरूको लागि चाहिँ तालिम चाहिँ यो हाम्रो करिकुलर चाहिँ वैदेशिक रोजगारमा चाहिने सिपहरूलाई लिएर डेभलप गरेको छ, जसमा चाहिँ यो रिटर्न माइग्रेन्ट वर्कर्सहरू भयो, वैदेशिक विदेशमा भएका एम्प्लोयर्सहरूको उहाँहरूलाई चाहिँ चाहिने सिपहरू के छ भनेर उहाँहरूको कन्सल्टेसनमा चाहिँ यो करिकुलरहरू डेभलप गरिएको छ। यो भनेको चाहिँ यहाँबाट हाम्रो श्रमिक जो जानुहुन्छ उहाँहरूले विदेशमा गएर गर्ने कामहरूलाई नै मध्यनजर गरेर यहाँ त्यही अनुसारका सिप तालिम चाहिँ प्रदान गरिने हो। हजुर हजुर। यसमा चाहिँ किनभने अहिले जुन चाहिँ हाम्रो देशमा यो भएको करिकुलरहरू स्ट्यान्डर्डहरू छ होइन, जुन चाहिँ हामीले धेरै यो भोकेसनल स्किल्समा हामीले सिटिभिटी प्राविधिक शिक्षालयबाट होइन सिटिभिटीबाट
प्रदान हुने यो तालिमहरू चाहिँ व्यावसायिक सिप तालिमहरू त्यो चाहिँ डोमेस्टिक लेबर मार्केट फोकस छ। तर यो सामी परियोजनाले अहिले प्रदान गरिरहेको सिपहरू भनेको धेरै चाहिँ यो विदेशमा चाहिने वैदेशिक रोजगारको लागि उपयुक्त सिपहरू चाहिँ प्रदान गरिने हुँदा देशमा लिने भन्दाखेरि पनि विदेशै जाने भनेर जसले डिसिसन लिइसकेको हुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो तालिम चाहिँ उपयुक्त हुन्छ। यो तालिम चाहिँ हाम्रो यो काठमाडौँ, झापा र धनुषामा छ तालिम चाहिँ। र यो हामीले चाहिँ अहिलेसम्म यसमा चाहिँ 6वटा विगतदेखि त हामीले 20-25वटा विधामा तालिम दिइसकेको छौँ। तर अहिले चाहिँ आएर हामीले चाहिँ कुन चाहिँ सबैभन्दा उपयुक्त सिप चाहिँ छन् र विदेशमा चाहिँ धेरै नेपाली कामदारहरूको कुन चाहिँ सिपमा माग छ भनेर त्यो आइडेन्टिफाई गरेर चाहिँ हामीले अहिले 6वटा विधामा चाहिँ हामीले सिपहरू आइडेन्टिफाई गरेका छौँ। जुन चाहिँ यो मेसन भयो होइन, यो ब्लकको गाह्रोहरू लाउने प्लास्टर लाउने भयो। अर्को चाहिँ सटरिङ कार्पेन्टर भन्छ जुन चाहिँ फर्मा लाउने काम हो ढलानहरू गर्दाखेरि। र स्काफोल्डिङ भनेको चाहिँ हाम्रो यो ट्युबुलर स्काफोल्डिङ भनिन्छ जुन चाहिँ फलामको पाइपबाट चाहिँ हाम्रो खटहरू बाँध्ने काम। त्यस्तै गरी यो इन्डस्ट्रियल इलेक्ट्रिसियन तालिम छ जुन चाहिँ यो 3 फेजबाट चाहिँ कसरी सिंगल फेजमा ताने, किनभने हाम्रो चाहिँ यहाँ सिंगल फेजमा धेरै काम हुन्छ भने विदेशमा चाहिँ 3 फेज लाइनमा धेरै काम हुने हुँदा यो इन्डस्ट्रियल इलेक्ट्रिसियन तालिम गराइन्छ। र त्यस्तै चाहिँ यो प्लम्बिङ तालिम जुन चाहिँ तारा यो पाइपहरू फिटिङ गर्ने यो काममा चाहिँ यो पुरुषहरूको लागि यो 5वटा अकुपेसन छ भने हाम्रो गार्मेन्ट मेसिन अपरेटर चाहिँ महिलाहरूको लागि चाहिँ उपलब्ध छ हालसम्मको लागि। तालिम लिन जो आउनुहुन्छ सहभागीहरूलाई चाहिँ तपाईहरू अब कसरी छनौट गर्नुहुन्छ अनि यो तालिम अवधिभर चाहिँ अब उहाँहरूले अब यो तालिम लिए बापत पैसा तिर्नुपर्ने अथवा कहाँ बस्ने के गर्ने भन्ने टेन्सन लिनु पर्छ पर्दैन के छ? अब सानो परियोजना तालिम चाहिँ फ्री हो। यो चाहिँ 1 महिनाको रेजिडेन्सियल ट्रेनिङ हो र यो यसमा चाहिँ खाना बस्न र तालिम सबै नै फ्री हुन्छ। तर कोही व्यक्ति चाहिँ जिल्लाबाट अब भनौँ फर इक्जाम्पल अब काठमाडौँमा आउनु पर्यो भने उहाँले चाहिँ आफ्नै यो लगानी आफ्नै जान आउने खर्च आफै राखेर आउनु पर्ने हुन्छ। र काठमाडौँमा आएपछि चाहिँ उहाँहरूको तालिम चाहिँ सबै नै फ्री हुन्छ। सुरक्षित आप्रवासन परियोजना सानो परियोजनाको चाहिँ जुन यो 39वटा जिल्लामा भएको एमआरसी माइग्रेन्ट रिसोर्स सेन्टरहरू छ आप्रवासी स्रोत केन्द्र, त्यहाँ भएका काउन्सिलर्सहरूसँग चाहिँ कन्ट्याक्ट गरेर हामी कहाँ चाहिँ धेरैजना आइन्छ भने हाम्रो यो विभिन्न एफएमहरू रेडियो मार्फत पनि यो तालिमको विषयमा चाहिँ हामीले अनाउन्समेन्टहरू गर्छौँ र त्यही अनुसार चाहिँ हाम्रा यो कामदारहरू चाहिँ तालिमको लागि सहभागी हुन चाहिँ आउनुहुन्छ उहाँहरू। अघि तपाईँले अलिकति अब चाहिँ रिटर्नीहरूका लागि पनि हामी चाहिँ तालिम प्रदान गर्दैछौँ भनेर भन्नुभएको थियो। अब अहिलेसम्मको कुराको आधारमा त जुन सिपहरू सिकाइन्छ ती सिप चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि काम लाग्ने सिपहरू भयो होइन। अब यो रिटर्नीहरूलाई चाहिँ तपाईँहरू कस्ता खालका सिप सिकाउनुहुन्छ, कहिलेदेखि सिकाउनुहुन्छ? धन्यवाद प्रश्नको लागि। रिटर्निजहरूको चाहिँ अब पहिला त थिएन, मैले अघि भने पहिला चाहिँ हाम्रो यो प्रोग्राममा थिएन। तर जब कोभिड यो पेन्डेमिक भयो होइन र धेरै नेपाली कामदारहरू चाहिँ वैदेशिक रोजगारबाट होइन फर्किन थाले, त्यसपछि चाहिँ यो के गर्ने त रिटर्निजहरूलाई चाहिँ कसरी अब रिटेन गर्ने भन्ने कुरा चाहिँ आयो र त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ किनभने उहाँसँग अब हुने सिप भने त विदेशमा काम गर्ने मात्रै सिप भयो नि त फेरि होइन। अब नेपालमा त्यो सिप चाहिँ फेरि उपयुक्त नहुन पनि सक्छ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ कामहरू खोज्न अथवा व्यापार व्यवसाय नै गर्न चाहनु भयो भने त्यो सिप उपयुक्त नभएको कारणले गर्न नसकेको पनि हुनसक्छ। र त्यसले यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ रिटर्निजको चाहिँ यो ट्रेनिङ प्रोग्राम डिजाइन गरिएको छ होइन, जसमा चाहिँ उहाँहरूले लिएर आउनुभएको सिपहरू उहाँसँग भएको सिपहरू होइन उहाँ सिपलाई चाहिँ रिस्किलिङ र अपस्किलिङ गरेर होइन थप सिप प्रदान गरी उहाँहरूको चाहिँ र त्यसमा चाहिँ उहाँहरूलाई नेसनल सर्टिफिकेट एनएसटिभीको नेसनल सर्टिफिकेसन प्रदान गर्ने भन्ने चाहिँ यो कन्सेप्ट लिएको छ, जसले गर्दाखेरि चाहिँ अब स्किल सर्टिफिकेसन भएपछि त उहाँहरूलाई जहाँ पनि काम खोज्न जान सजिलो भयो नि त। उहाँहरूको हातमा चाहिँ त्यो डकुमेन्ट हुने भयो, नत्र भए चाहिँ यहाँलाई थाहा नै छ होइन विदेशबाट फर्केको कामदारहरूसँग चाहिँ केही डकुमेन्टै हुँदैन उहाँसँग, न उहाँले चाहिँ त्यहाँ विदेशमा तालिम लिएको डकुमेन्ट हुन्छ न काम गरेको वर्क एक्सपिरियन्सको उहाँसँग लेटर नै हुन्छ हुँदैन। यही कारणले गर्दाखेरि चाहिँ यहाँ काम गर्न चाहिँ अलिक गाह्रो अवस्था हुने भएकोले हामीले चाहिँ यो एकदम छोटो अवधिको यो चाहिँ 7 देखि 15 दिनको निःशुल्क तालिम हो। यो पनि आवासीय तालिम नै हो जसमा चाहिँ खाना बस्नु चाहिँ फ्री हुन्छ। र यसको चाहिँ मेन हाम्रो क्राइटेरिया भनेको चाहिँ
रिटर्निङ कामदार नै हुनुपर्छ। अब रिटर्निङ भन्नाले जुनसुकै देशको पनि हुन्छ। यो अहिले पनि छ कि अथवा यो चाहिँ केही समय पछाडि लागू हुने हो? यो चाहिँ हालै अब हामीले पार्टनरहरू प्रोक्योर गरेर अब हामी चाहिँ यो तालिम सञ्चालन गर्ने अवस्थामा नै छौँ। हाम्रो यो चाहिँ अब यो 1 हप्ता जतिमा हाम्रो तालिमहरू चाहिँ सुरु नै हुन्छ। अब सन् 2011 देखि नै सामी परियोजनाले निशुल्क रूपमा चाहिँ वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेकाहरूलाई सिप तालिम प्रदान गरिरहेको छ। यसको उपलब्धि चाहिँ के छ, के पाउनु भएको छ? उपलब्धिकोमा हेर्ने हो भने चाहिँ हामीले हाल आएर यो वैदेशिक रोजगार बोर्डमा पनि हामीले प्राविधिक सहयोग चाहिँ गरिरहेछौँ। त्यसलाई पनि हामीले उपलब्धि नै मान्नुपर्छ त्यसलाई, होइन? किनभने अब त्यहाँ चाहिँ हाम्रो अब जुन पहिला चाहिँ अब विदेशमा जाने व्यक्तिहरूलाई कस्तो खालको सिप चाहिन्छ र कस्तो खालको चाहिँ करिकुलर चाहिन्छ, स्ट्यान्डर्ड चाहिन्छ भनेर नै क्लियर थिएन भने अहिले चाहिँ हाम्रो वैदेशिक रोजगार बोर्डसँग चाहिँ 19वटा डिफ्रेन्ट अकुपेसनमा करिकुला चाहिँ अहिले उपलब्ध छ। त्यस्तै गरेर अब सिप तालिमको चाहिँ कसरी चाहिँ राम्रो क्वालिटी दिएर चाहिँ तालिम प्रदान गर्ने भन्ने कुरा पनि हामीले यो बोर्डमा चाहिँ एक प्रकारको हुन्छ नि मेकानिजम चाहिँ डेभलप गरेको छ, होइन? जसले गर्दाखेरि अब सामी त अब एउटा प्रोजेक्ट त हो नि, होइन? तर टेक ओभर गर्ने त गभर्मेन्टले नै हो। भनेपछि अर्को कुरा चाहिँ अब जुन चाहिँ हाम्रो यो तालिम दिएका व्यक्तिहरूकोबाट चाहिँ उहाँ चाहिँ एकदम यो सिप चाहिँ किन हाम्रो यो एभ्री इयर हामी चाहिँ हरेक वर्ष हाम्रो जुन चाहिँ ग्रेजुएटहरू छ, होइन, जो चाहिँ सिप तालिम लिइसकेका छन् उहाँहरूले चाहिँ हामीले फोन फलोअप पनि गर्छौँ। अनि उहाँहरूले चाहिँ कुन चाहिँ सिप चाहिँ काम लाग्यो, कुन चाहिँ काम लागेन भनेर इनपुटहरू दिनुहुन्छ र त्यसमा त्यो इनपुटहरू लिँदाखेरि चाहिँ हामीले के पायौँ भने यो तालिम दिइरहेको सिपहरू चाहिँ एकदमै काम लाग्ने छ र त्यसमा पनि यो लाइफ स्किलको कामहरू चाहिँ लाइफ स्किलको धेरै नै महत्त्वपूर्ण छ भनेर चाहिँ उहाँहरूले यो हेल्थ सेसनहरूको धेरै महत्त्वपूर्ण छ भनेर पनि उहाँहरूले चाहिँ जानकारी दिनुभयो। त्यस्तै गरेर उहाँहरूले चाहिँ धेरै जसो हाम्रो तालिम लिएका भाइहरू चाहिँ भनौँ 90-95% जो चाहिँ विदेश गएका छन् उहाँहरूले चाहिँ सोही सिपमा चाहिँ काम गर्न अवसर पाउनु भएको छ र साथै एउटा साइकल अफ माइग्रेसन पछि चाहिँ धेरै जसो जो सेकेन्ड साइकलमा जानुहुन्छ उहाँहरूको चाहिँ तलबमा चाहिँ धेरै नै वृद्धि हुने त्यो चाहिँ देखा परेको छ। र अहिलेसम्म चाहिँ हाम्रो तालिममा यो वर्क प्लेस सेफ्टी यो अकुपेसनल सेफ्टीमा चाहिँ बढी ध्यान दिने, किनभने विदेशमा काम गर्दाखेरि त अकुपेसनल सेफ्टी पर्सनल सेफ्टीमा सबैभन्दा फर्स्ट प्रायोरिटी हुन्छ र हामीले पनि त्यही अनुसारको केही ज्ञान दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ एक्सिडेन्टल केसेसहरू चाहिँ अलिक न्यूनीकरण हुने त्यो चाहिँ हामीले चाहिँ अनुभव गरेको छौँ। र म त के भन्छु भने सिप तालिम नलिकन त गभर्मेन्टले पनि विदेश नै पठाउनु हुन्न भनेर चाहिँ भन्छु कि, किनभने इम्प्याक्ट चाहिँ देखेको छ तालिमले के हुन्छ र तालिम नदिँदाखेरि चाहिँ कस्तो हुने रहेछ भनेर हाम्रो यो ट्रेनिजहरूबाट नै अनुभव प्रदान चाहिँ गरिएको छ। सुन्नुभयो सामी मार्फत निशुल्क सिक्न पाइने सिप बारेको जानकारी। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने सिपका बारेमा जानकारी लिएर एकैछिनमा आउनेछौँ। देश परदेश सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्कमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। देश परदेश देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ आफूले चाहेका बेलामा उज्यालो online.com बाट र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। साथै देश परदेश भाइबरमा पनि उपलब्ध छ। कार्यक्रम देश परदेशमा आज हामी पैसा नतिरी लिन पाइने सिपका तालिमको कुरा गरिरहेका छौं। यतिन्जेल सिप सिकिरहेका र सिप सिकेर कमाउन विदेश गएकाहरूले गरेको राम्रो काम र आकर्षक कमाईको कुरा गर्यौं। अनि सामी परियोजना मार्फत निशुल्क सिक्न पाइने सिप बारेको जानकारी पनि सुन्नुभयो। कार्यक्रममा अब वैदेशिक रोजगार बोर्डद्वारा सञ्चालित सिप तालिमको कुरा गरौं। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने नेपालबाट रोजगारीका लागि खाडीका देश र मलेसिया जाने मध्ये 75% भन्दा धेरै श्रमिक अध्यक्ष छन्। जो अध्यक्ष छन् उनीहरू नै विदेशमा पनि श्रम शोषणमा परेको विभिन्न प्रतिवेदनले देखाएको छ। वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेका र विदेशबाट फर्किएकाहरूलाई अहिले त वैदेशिक रोजगार बोर्डले पनि सिप तालिम प्रदान गर्छ।
बोर्डले अहिले विभिन्न 17 प्रकारका सिपहरू सिकाइरहेको छ। बोर्ड मार्फत सिक्न पाइने सिपबारे हामीले बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग कुराकानी गरेका छौं। वैदेशिक रोजगार बोर्ड वैदेशिक रोजगारमा जान इच्छुक र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरेर 7 प्रदेशमा सिटिबिटी का आंगिक शिक्षालयहरू मार्फत 7 प्रदेशमा विभिन्न सिप तालिम विषयहरूमा अहिले तालिम सञ्चालन भइरहेको छ। खास गरिकन वैदेशिक रोजगारमा जाने युवाहरू सिप सिकेर जाउन् र सिप सिकेपछि तुलनात्मक हिसाबले उहाँहरूको वैदेशिक रोजगार आर्थिक हिसाबले बढी लाभदायी र सुरक्षित हुने देखिएको छ। त्यति मात्रै होइन, वैदेशिक रोजगारमै नजाने हो भने पनि कोही व्यक्तिले आफ्नो हातमा सिप छ भने ऊ भोको बस्नु पर्दैन। त्यो कारणले गर्दाखेरि फर्केर आउने होस् वा जान चाहने दुवैलाई हामीले प्राथमिकतामा राखेर 7 प्रदेशमा 15 वटा हाम्रा चाहिँ शिक्षालयहरू मार्फत निशुल्क 1 महिने आधारभूत सिप तालिमहरू सञ्चालन भइरहेको छ। वैदेशिक रोजगारीमा जान चाहने र विदेशबाट फर्किएकाहरूले चाहिँ यो तालिममा चाहिँ सहभागी हुन पाउने भए त्यसका लागि के गर्नुपर्छ? केही मापदण्डहरू केही तोकिएका छन्? मापदण्ड भन्दाखेरि अहिले हामीसँग चाहिँ 18 वटा विभिन्न विषयहरूको पाठ्यक्रम छ। पाठ्यक्रम बोर्डले स्वीकृत गर्छ। 160 घण्टाको हुन्छ, त्यो भनेको 30 दिनको। त्यो पाठ्यक्रमले नै निर्धारण गर्छ कुन चाहिँ सिप विषयको लागि कति शैक्षिक योग्यता, कति उमेर, सबै कुरा त्यो सिप विषय अनुसार फरक फरक हुन्छ। त्यो त्यति मात्रै होइन कि अब 160 घण्टा भन्ने तापनि कुनै कुनै 180 घण्टा पनि हुन्छ, तर न्यूनतम कम्तीमा पनि 160 घण्टाका विषयहरू जस्तो उदाहरणको लागि इलेक्ट्रिसियन, डकर्मी, प्लम्बर, सटरिङ कार्पेन्ट्री भन्छ हैन, त्यस्तै गरेर एसिस्टेन्ट वेल्डर, टाइल मार्बल कटिङ फिटिङ गर्ने, एल्युमिनियम फेब्रिकेटर, पछि अब यो कुक हुन्छ नि सहायक, कुक सहायक, ब्युटिशियन, गार्मेन्ट टेलरिङ गर्ने, सेक्युरिटी गार्ड, वेटर वेट्रेस, अनि जुनियर फर्निचर मेकर छ, फ्रन्ट अफिस, हाउस पेन्टर, एसिस्टेन्ट स्क्याफोल्डर, अनि हाउस किपिङ एटेन्डेन्ट, यी विषयहरूमा हाम्रो पाठ्यक्रम छ र यी विषयहरूमा अहिले निशुल्क 1 महिना तालिमहरू हामीले दिइरहेका छौँ अहिले। र त्यो पाठ्यक्रमले निर्धारण गरेको हुन्छ, तर कम्तीमा पनि हामीले त्यो पाठ्यक्रम अनुसार 8 कक्षा पास भएको हुनुपर्छ। महिला दिदीबहिनीहरूलाई प्राथमिकता, विपन्न दिदीबहिनीहरूलाई मतलब नागरिकहरूलाई प्राथमिकता र विभिन्न दलित जनजातिहरूलाई प्राथमिकता दिने भनेका छौँ हामीले। र वैदेशिक रोजगारमा समस्यामा परेका नागरिक परिवारका छोराछोरीहरूलाई प्राथमिकतामा दिएर तालिममा सहभागी गराउने भनेका छौँ। कोरोना महामारी पछाडि चाहिँ अहिले यो तालिमका सबै कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। एकदमै तर हामीले मापदण्ड अब किनभने सिटिबिटी आफै पनि सरकारी निकाय हो, ती निकायका आंगिक शिक्षालयहरू आफै पनि अब कोरोना समयमा, अब पोस्ट भनौँ कोरोनाको समयमा कसरी तालिम सञ्चालन गर्ने उहाँहरू परिपक्व हुनुहुन्छ। हामीले यो सबै स्वास्थ्य सम्बन्धी मापदण्डहरू अहिले पनि पालना गरेर तालिम चाहिँ सञ्चालन गर्ने भनेर हाम्रो सहमति भएको छ। सिप तालिम लिएर प्रमाणपत्रमा लिएर पनि अब चाहिँ हुँदैन। उहाँहरूलाई अनिवार्य सिप परीक्षणको व्यवस्था गरेका छौँ हामीले। राष्ट्रिय सिप परीक्षण बोर्ड छ हाम्रो सिटिबिटीकै एउटा अर्को निकाय छ हैन, ती निकायसँग हामीले चाहिँ बोर्डले सम्झौता गरेको छ र बोर्डको निशुल्क सिप तालिम लिने सबै विषयहरूका प्रशिक्षार्थीहरूलाई अनिवार्य सिप परीक्षण गराउनु पर्ने भनेर हामीले गरेका छौँ। जसले तालिम लिनुहुन्छ अब त्यो तालिम लिने व्यक्तिको चाहिँ अनिवार्य रूपमा सिप परीक्षण चाहिँ हुन्छ नै। सेलेक्टेड हुनु पर्यो, सेलेक्सनमा आइसकेपछि उहाँहरू 1 महिनासम्म तालिम लिनु पर्यो। कम्तीमा 90% भन्दा कम हाजिरी भयो भने हामी उहाँहरूलाई त्यो सर्टिफिकेट पनि दिँदैनौँ पहिलो कुरा। अनि 90% भन्दा बढी 30 दिनको हाजिरी हुनेहरूलाई चाहिँ सर्टिफिकेट पनि दिने र सर्टिफिकेट दिइसकेपछि सिप परीक्षण गराउने। सिप परीक्षण गर्दा लाग्ने शुल्क चाहिँ नै सुरुमा उहाँले बिहोर्नु पर्ने भनेका छौँ र पास भइसकेपछि त्यो करिब जति लाग्छ 2500-2600 रुपियाँ त्यो रकम चाहिँ हामीले
सबैलाई फिर्ता गरिरहेका छौँ पास हुनेहरूलाई। फेल भयो भने त्यो शुल्क चाहिँ उहाँहरूको डुब्यो। तपाईहरूले जुन खालको बोर्ड मार्फत जुन प्रकृतिका तालिमहरू जस्तो स्काफोल्डिङ लगायत विभिन्न विधामा चाहिँ वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेकाहरूलाई सुरक्षित आप्रवासन परियोजना सामीले पनि यसै गरी तालिम चाहिँ प्रदान गर्छ। यो परियोजनासँग पनि तपाईँहरूले केही सहकार्य समन्वय केही गर्नु भएको छ? एकदमै छ। सिप तालिम सामी परियोजना अन्तर्गत सञ्चालन हुने सिप तालिमका सबै उहाँहरूको टिमै हामी यहाँ बोर्डमा हामीसँगै छौँ। उहाँहरूले पनि सिप तालिम सञ्चालन गर्दा पाठ्यक्रम बोर्डकै प्रयोग गर्नुपर्छ, त्यो बाध्यता छ। बोर्डले निर्धारण गरेको शुल्क उहाँहरूले फलो गर्नुपर्छ होइन। र अन्य कुराहरू पनि बोर्डले जे कुराहरू सिप तालिम वैदेशिक रोजगार सम्बन्धी सिप तालिम जे कुरा छ त्यो चाहिँ उनीहरूले फलो गर्नुपर्छ। हाम्रै पाठ्यक्रम हाम्रै कार्यविधिहरू फलो गर्नुपर्ने अवस्था छ। फरक के छ भने उहाँहरूको अत्यन्त अब उहाँहरूको चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबले कम छ। किन कम छ भन्दाखेरि उहाँहरूको चाहिँ 30 दिन हो तालिम चाहिँ, तर उहाँहरूको आवासीय हुन्छ, खाना बस्ने सबै हुन्छ, यातायात खर्च उहाँहरूले बेहोर्नुहुन्छ, तर काठमाडौँ आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ त्यस्तो होइन। सचिवालयले प्रदान गर्ने निःशुल्क सिप तालिम चाहिँ अहिले हामीले 7 प्रदेशका ती सिटिबिटीका आङ्गिक शिक्षालयहरूले पनि स्थानीय तहसँग सम्झौता गरेर, स्थानीय तहसँग छलफल गरेर, स्थानीय तहले सिफारिस गरेका, स्थानीय तहले माग गरे अनुरूप उहाँहरूकै ठाउँमा गएर तालिम उपलब्ध गराउँछ। फरक यो छ। वैदेशिक रोजगार बोर्ड मार्फत प्रदान गरिने सिप तालिम बारे जानकारी दिँदै हुनुहुन्थ्यो बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। तपाईँ पनि सामी र बोर्ड मार्फत प्रदान गरिने सिप तालिममा सहभागी हुन चाहनुहुन्छ भने सामी परियोजनामा 98 40 24 80 34 नम्बरमा र बोर्डमा 11 41 नम्बरमा फोन गरेर थप जानकारी लिन सकिन्छ। वैदेशिक रोजगार सम्बन्धी आफ्ना प्रश्न, समस्या, अनुभव तथा भोगाई सहित कार्यक्रम देश परदेशमा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। इमेल ठेगाना desh@unn.com.np मा आफ्नो समस्या, प्रश्न र भनाई पठाएर यो कार्यक्रममा सहभागी हुन सकिन्छ। मोबाइलमा भएको उज्यालो एप्लिकेशनबाट र विचार वा प्रश्न एसएमएसबाट पनि पठाउन सकिन्छ। मोबाइलको मेसेज बक्समा कार्यक्रम देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस दिएर आफ्ना कुरा लेख्नुहोस् अनि 35566 नम्बरमा पठाउनुहोस्। मेसेज हामी कहाँ आइपुग्छ। आफ्नो विचार, प्रश्न र भनाई आफ्नै आवाजमा रेकर्ड गराउन हाम्रो टोल फ्री नम्बर 16 60 01 5 55 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गर्दा पनि हुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालो मा वा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासा र जिज्ञासा छाड्न सक्नुहुन्छ। हामी तपाईका गुनासा, सुझाव र प्रतिक्रियाको सधैं स्वागत गर्छौं र तपाईलाई परेका समस्या समाधान गर्न कोशिश गर्छौं। तपाईको परदेशको भोगाई उज्यालो अनलाइनमा प्रकाशित पनि गर्छौं। देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो online.com र उज्यालोको मोबाइल एप्लिकेशनमा ताजा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी संघर्ष विष्टसँगै मिलन तिमिल सिन्हा र सञ्जिता देवकोटा पनि बिदा हुन्छौं। नमस्कार।